हामी यो लाइभ कार्यक्रममा छौँ र लाखौँ दर्शकले हेरिरहनु भएको छ हाम्रो कार्यक्रम। आमा हो, मैले देखेको र मलाई जानेको कुरा र भोगेको कुरा मैले भन्छु, भन्न दिनुहोस् मलाई एकछिन। अलि उहाँ राजनीतिमा परिपक्व हुने परिस्थिति पनि अवश्य जना होला, त्यो परिपक्वताले नि भोलिका दिनमा राम्रो ल्याउला, एकदम राम्रो मेरो भाइ भनेर मैले राम्रो कुरा गर्छु। र उहाँले भन्नुभयो गणेश पाण्डेले पार्टी छोडेको, अनि किशनजीले पार्टी छोडेको, उहाँले पार्टी छोडेर कुन पार्टीमा जानुभयो? पहिलो प्रश्न। उहाँहरूको टुक्रा टुक्रा, उहाँ त कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, अब सानै जन्मनु भएकै थिएन बच्चै हो, होइन? कति सालको कुरामा नजन्मिने? 2045 सालको। 45 सालमा उहाँ त राजनीति गर्दै हुनुहुन्थ्यो होला। अनि के थियो अब भाइले जान्नुहुन्छ, म भन्दिनँ अरू कुरा। भने स्वाभाविक हिसाबले जनयुद्ध अब केही भन्नुहोस् न निहित स्वार्थका निम्ति सुरु भएको थियो भन्ने खालको विश्लेषण त्योभन्दा मिथ्या होइन, त्योभन्दा झुट होइन, त्योभन्दा दिवालिया केही पनि हुँदैन। यो कसैले भन्छ भने है दिदीले सायद त्यसरी भन्नुभएको जस्तो नि लाग्दैन, ए त्यसरी भन्नुभएको नि त्यो दिवालिया नै हो। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज। विषय जुन कुनै हुन्, सवाल जुन कुनै हुन् अनि सन्दर्भ जुन कुनै भए तापनि हामी सन्दर्भ र साथमा रहँदै आइरहेका छौँ। दर्शक महानुभाव, निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ फेवार टेलिभिजनको। यो हो निर्वाचन विशेष कार्यक्रम अनि तपाईँ हेर्दै हुनुहुन्छ फेवार टेलिभिजन। दर्शक महानुभाव, यति बेला देश निर्वाचनमय बनिरहेको छ र देशका 32 जिल्लामा मङ्सिर 10 निर्वाचन सम्पन्न भइसकेको छ र त्यसको मतगणना चाहिँ 21 निर्वाचन सकिए पछाडि गर्ने भनेर निर्वाचन आयोगले भनिरहँदाखेरि 21 निर्वाचन नजिकै गर्दाखेरि चुनावी सरगर्मी वात्तै बढेको छ। यदि त्यो चुनावी सरगर्मीको त्यो हटलाई नाप्ने कुनै यन्त्र हुन्थ्यो भने त्यसको दायरा नागिसक्थ्यो होला। र फेवा टेलिभिजनले पनि पल पलमा तपाईँसँग निर्वाचन विशेष कार्यक्रम दिँदै प्रस्तुत भइरहेको छ र हामीले खोजेको अनि हामीलाई चाहिएको उम्मेदवार त्यस्तो हो जसले यो देशलाई समृद्धिको बाटोमा लान सकोस्, यो वा त्यो बहानामा यसले वा त्यसले यो गर्यो र त्यो गर्यो भनेर देशलाई बन्धक बनाउने भन्दा पनि हामी गर्छौँ भनेर यो देशलाई समृद्धिको बाटोमा लान सक्ने उम्मेदवार राजनीतिक दल चाहिएको छ नेपाली जनतालाई। अब चुन्ने जिम्मा तपाईँको हो। मङ्सिर 10 सकिएको छ र मङ्सिर 21 तपाईँको नजिक आउँदैछ। विवेक प्रयोग गर्नुहोला र देश बनाउने नेतालाई निर्वाचित गर्नुहोला। जस्तो महानुभाव, यति बेला कास्की पनि त्यो बाटो अछुतो छैन र कास्कीलाई त झन् यति धेरै चुनावी ज्वरो बढिरहेको छ। प्रत्येक सडक गल्ली र चोक अनि गाउँबस्ती हिजो झुपडीहरू देखेर नपुग्ने नेताहरू आज झुपडीमा मान्छे हुनुहुन्छ कि भनेर भोट माग्न पुग्दै हुनुहुन्छ। प्रसङ्ग कास्कीको र आज हामीसँग दुवै नेता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। वाम गठबन्धनको तर्फबाट कास्की क्षेत्र नम्बर 3 प्रदेश 1 उम्मेदवार रामजी बराल जीवन, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी लोकतान्त्रिक गठबन्धनको तर्फबाट कास्की क्षेत्र नम्बर 3 प्रदेश 1 उम्मेदवार शारदा पौडेल काङ्ग्रेसबाट, नमस्ते, यहाँलाई पनि स्वागत। धन्यवाद, नमस्कार। मैले रामजी सरबाटै प्रसङ्ग कोट्याएँ, तपाईँलाई भोट किन दिने? स्वाभाविक हिसाबले देश चुनावीमय भएकै छ र पहिलो चरणको पनि चुनाव सम्पन्न भएको छ र मलाई भन्दा पनि आज वाम गठबन्धनको म साझा उम्मेदवार हुनुको नाताले मलाई भोट किन दिने भन्ने सन्दर्भमा, खास गरेर अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि खास गरेर मुलुकलाई समृद्धिको दिशातिर लाने, मुलुकमा दिगो शान्ति स्थापना गर्ने र सामाजिक न्यायसहित जो समाजवाद उन्मुख संविधान हामीले प्राप्त गरेका छौँ त्यसलाई ठिक ढङ्गले सहयोग पुर्याउने हिसाबले 1 मेरो उम्मेदवारी रहेको छ। दोस्रो कुरा तपाईँ खास गरेर हामी जो समृद्धिको कुरा गरिराखेका छौँ र अहिले कास्की आफैमा असाध्यै एउटा महत्त्वपूर्ण चाहिँ पर्यटकीय स्थान पनि हो, त्यसका अतिरिक्त अहिले 3 निर्वाचन क्षेत्र अन्तर्गत जो 1 प्रदेश 1 चाहिँ पर्छ त्यो प्रदेश 1 पनि फेरि आफैमा असाध्यै एउटा पर्यटकीय महत्त्व पुगेको चाहिँ ठाउँ छ। त्यो पर्यटकीय चाहिँ महत्त्वलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने एकातिर र अर्कोतिर कृषि र पर्यटन जोड्दै तपाईँ जुन अत्याधिक रूपमा युवाहरू विदेशिएका छन्
ती विदेशीका चाहिँ युवाहरूलाई आकर्षित गर्ने र अब थप फेरि युवाहरूलाई चाहिँ विदेशीबाट जाने रोक्ने त्यो एउटा वातावरण चाहिँ तयारी गर्ने, त्यसका अतिरिक्त आधारभूत चाहिने जो विषयवस्तुहरू छन्, अब विकासको पहिलो पूर्वाधार भनेको बाटो रहेछ, त बाटोलाई चाहिँ तपाईँ कसरी व्यवस्थित गर्ने, केही चाहिँ ट्र्याकहरू खुलेका छन्, केही चाहिँ केही हदसम्म चाहिँ विकास भएको हामी चाहिँ देख्छौँ, डिपिआर पनि भइसकेका छन् कतिपय बाटाहरू भने तिनलाई चाहिँ धुलो उडेको उडै छ, है त्यसलाई कसरी चाहिँ तपाईँ कालो पत्री गर्ने अब भन्नेदेखि लिएर खाने पानी शिक्षा स्वास्थ्य चाहिँ अब रोजगारदेखि लिएर जस्तै माछापुछ्री गाउँपालिकाको कुरा गर्दै गर्दाखेरि त्यहाँ कमसेकम 50 सयको एउटा चाहिँ हस्पिटल नितान्त आवश्यक चाहिँ देखिन्छ र जनताका जो आधारभूत आवश्यकताहरू छन् ती जनताका आधारभूत आवश्यकताहरू समाधान गर्नका निम्ति म एउटा सक्षम जनताको वास्तविक जनप्रतिनिधि चाहिँ हुँ भन्ने हिसाबले चाहिँ मैले जनतासँग भोट मागिरहेको छु। ओके, म फेरि तपाईँसँग फर्किन्छु, यहाँसँग उही प्रश्न गरेँ, तपाईँलाई भोट किन दिने? धन्यवाद भाइलाई। मलाई भोट, म पहिला पूर्व मान्य पनि हो र मैले पहिला गरेका कामहरू जति दुई नम्बर क्षेत्रमा मैले काम गरेँ र ती कामहरू जोडिएका छन् र ती कामहरूमध्येमा मैले केही कामहरू गर्न बाँकी रहेका छन् जुन केही वडा अहिले मेरो क्षेत्रमा पनि आएको छ एउटा कुरा। अर्को कुरा म छोटकरीमा यो भने अर्को कुरा के भन्छु भने मेरो उम्मेदवारी भनेको म साझा चौतारी हुन सकेँ। हिजका दिनमा मैले नेपाली काङ्ग्रेसको रूप चिन्हबाट मैले टिकट लिए पनि मैले काम गर्दा मैले कोही एमाले माओवादी राप्रपा काङ्ग्रेस नभनिकन नछुट्याइकन विभेद नगरिकन मैले त्यहाँका जनताको काम गरेँ, उनीहरूको दुःख सुखमा म भिजेँ र मैले बनाएका जुन संरचनाहरू थिए ती बनाएका दुई नम्बर क्षेत्रका संरचनाहरूको केही विशेष महत्त्व तिन नम्बर क्षेत्रकाले नि मलाई बुझेका छन् र त्यो बुझेको कारणले म दुई नम्बर क्षेत्रबाट तिन नम्बरमा गएँ। तिन नम्बरमा जाँदा म प्रफुल्ल खुसी छु। किन म खुसी छु भने मैले दुई नम्बर क्षेत्रमा टिकट पाउँदै गर्दा 8000 मतको फरक थियो म एमालेसित र त्यो 8000 मतलाई त्यो चिरेर म 345 मतले जनताले मलाई अनुमोदन गरे। तिनै जनताको भावना, तिनै जनताको मन र तिनै जनताको भावनालाई ठेस नलाउने गरी जुन मैले कर्म काम गरेको थिएँ, विकास निर्माणका काम गरेको थिएँ, समृद्धिका कुराहरू मैले गरेर अगाडि बढाएको थिएँ र त्यो समृद्धि र विकास दुई नम्बर र तिन नम्बर अलि फरक छ। त्यो फरक हुँदै गर्दा मैले भने हरेक गाउँमा माछापुच्छ्रे गाउँपालिका छ, वडा पनि 18, 25, 1, 2, 3 भिन्न भिन्न रूपको छ। अब 9 गाउँपालिकाका वडाहरू छन्, लङ्गलेनमा 2 छ, एकछिन म भन्छु। 9 गाउँपालिकामा मैले लुवाङ्गलेलमा कस्तो किसिमको उद्योग गर्दाखेरि चाहिँ त्यहाँका युवाहरूले, आमाहरूले, महिलाहरूले घरै बसेर रोजगार गर्छन् एउटा कुरा। अर्को कुरो, तिनै आमाका छोरा छोरीहरू कतार विदेश जान पर्दैन, ऋण धन गरेर पठाएको छोरो दिनदिनै बाकसमा यहाँ मैले देखेको छु। उनका परिवार विचल्ली छन्, उनीहरूले दुःख मानेका छन्। त्यसैले मेरो उम्मेदवारी किन हो भने लुवाङ्गले के कुटिल उद्योग गर्दाखेरि त्यहाँका जनताले, त्यहाँका युवाहरूले रोजगारी पाउँछन्। ओके, मलाई यो भनिदिनुहोस् न, मैले यहाँसम्म यो सिद्ध्याउँछु अनि म भन्छु, तपाईँ सिधै आउँछु म। अनि त्यसपछि यता आएर पर्यटकीय क्षेत्र सराङकोट हो, वडा नम्बर 25 पर्छ, विश्वले चिनेको सराङकोट हो। त्यो सराङकोटलाई खालि एउटै बाटो माथि टुप्पासम्म पुगेर सराङकोट भएको छ। दाएँ बाएँका गरिब जनताहरूका न खानेपानी छ त्यहाँ, न सिँचाइ छ त्यहाँ, न
छ त्यहाँ म भन्छु तपाईँलाई, त्यो विषय पनि भन्छु, त्यहाँ केले कुनै किसिमको खाने पानीदेखि लिएर सडकको संरचना छैन र पर्यटकीय क्षेत्रको अनुभव त्यहाँका जनताले गर्न पाएछ। त्यसैले मेरो उम्मेदवारी किन भन्दा त्यस्तै ठाउँलाई पर्यटकीय क्षेत्र बनाएर त्यहाँ उत्पादन हुने सबै सामग्रीहरू त्यही किसानले उत्पादन गर्छन्, त्यही पर्यटकीय क्षेत्र छ, त्यही क्षेत्रमा पर्यटकहरू आउँछन्, बाह्रै मासे त्यो सडक कालोपत्रे गरेर बाह्रै मासे रिङ रोडको चाहिँ संरचना गरेर ती सडक कालोपत्रे गरेर खानेपानी पूर्ण रूपमा मैले लिफ्टिङ गरेर हुन्छ कि मुहानबाट ल्याएर हुन्छ कि टङ्कीमा भरेर हुन्छ कि हरेक घर घरमा एक घरको एक धारा पानी लगेर त्यहाँका महिलाहरूलाई, त्यहाँका दलित जनजाति गरिब पछौटेपन गरेका हरेक वर्ग र तहलाई त्यहाँको आय आर्जन गर्ने एउटा वातावरण तयार गर्नका लागि र तपाईँको र त्यहाँका जनतालाई विकासको अलिकता अनुभूत गराउनका लागि मेरो उम्मेदवारी हो। ओके, मैले यहाँहरू दुवैजनालाई सबै नै अनुरोध गरेँ कि बढीभन्दा बढी प्रश्न गर्न सकौँ र बढीभन्दा बढी क्वेसनको आन्सर दिइदिनु होला। मैले यो सबै नै यहाँहरूलाई अनुरोध गरेँ। त्यसो भए मलाई भनिदिनुहोस्, यसभन्दा अगाडि तपाईँ माननीय हुँदाखेरि के गर्नुभयो सम्झिन लायक? तपाईँको एरियाको केही आमा समूहलाई खुसी बनाउनु बाहेक त अरू केही गर्न सक्नु भएन अरे? बजेट त सबै त्यतातिर हालिदिनु भएको छ अरे? धन्यवाद, त्यो पनि खुसीकै कुरा हो। तपाईँले जे भन्नुभयो, महिलाहरू यो 51% महिलालाई सानोतिनो रोजगारी दिने, थोरै उनीहरूका समस्याहरूलाई त्यो रोजगारीले समाधान गर्ने, आर्थिक उपार्जन गर्ने काममा महिलाहरूलाई गरेँ, म भोलि पनि यो काम गर्छु। तर त्यसो भए तर तपाईँलाई मात्र भोट दिँदाखेरि तर म भन्छु तपाईँको मैले मेरो क्षेत्रमा सोध्नुभयो हुन्छ, डाटा लिए हुन्छ, करिब करिब 3 अरब रुपियाँको मैले मेरो क्षेत्रमा काम गरेको छु। चाहे त्यो खानेपानी होस्, चाहे त्यो सडक होस्, चाहे महिलाहरूका कुरा हुन्, चाहे दलितका कुराहरू हुन्, उनीहरूको अभिलाषा र इच्छा समृद्धिको छ, त्यही समृद्धिका लागि मैले ती काम गरेको हो। र तपाईँले मेरो क्षेत्रमा कसैलाई सोध्नुहोस्, शारदा पौडेलले कसरी काम गरे, कोही काङ्ग्रेसको टिकट लिएर काङ्ग्रेस भनेर काम गरे कि जनता भनेर मानवीय नाताले काम गरे, र महिलाहरूका काम पनि मैले तपाईँले भन्नुभयो मैले एकदम गरेको छु। जीवन सर, हामी यो लाइभ कार्यक्रममा छौँ र लाखौँ दर्शकले हेरिरहनु भएको छ हाम्रो कार्यक्रम, र यो वाम गठबन्धनले तयार पारेको एउटा घोषणापत्र मसँग छ, र यस्तै घोषणापत्र स्थानीय तहको निर्वाचनमा पनि कम्युनिस्टहरूले गरेका थिए। मलाई भनिदिनुहोस् न, त्यसभन्दा अगाडि अथवा यो निर्वाचनभन्दा अगाडि स्थानीय तहको निर्वाचन पछाडि कम्युनिस्टहरूले गरेको परिवर्तन के, र तपाईँको स्वयं पार्टीले गरेको यसभन्दा अगाडिको घोषणापत्रको कार्यान्वयन पाटो चाहिँ कहीँ न कहीँ त जित्नु भएको छ कास्केमै पनि? अब यसलाई हामीले कसरी बुझाउँ भने, पहिलो कुरो कम्युनिस्टहरूको एकमाना सरकार बनेकै छैन। जसरी नेपाली कङ्ग्रेसको हामी इतिहास हेर्दाखेरि चाहिँ तपाईँ 15 सालमा जाने दुईटै बहुमत ल्याएरै सरकार बनायो, अनि त्यसपछि चाहिँ तपाईँ अब यो 48 सालमा बहुमतको सरकार बनायो, आफ्नो सरकार आफै ढाल्यो है, त्यसपछि आएर 56मा पनि के देखिन्छ भन्दाखेरि फेरि एकमना सरकार बनाएर हामी देख्छौँ भने, अब 56 सालमा चाहिँ बनेको सरकार फेरि शेरबहादुर देवालजीले कहाँ लर बुझाइदिनु भयो, त्यसो त दरबार लर बुझाइदिनु भयो। त्यसो त तपाईँलाई अहिले अहिले मैले ठिक छ मैले यो प्रसङ्ग जोडेँ तपाईँलाई, अहिले तपाईँले भोट माग्दै जनता समक्ष पुग्दै गर्दाखेरि तपाईँहरूलाई पनि प्रश्न भयो होला, भोट माग्दै घरमा आउने नेता जिते पछाडि कुर्सीको मोहमा लिप्त हुन्छन्, योबाट सायद कम्युनिस्ट पनि अछुतो छैन हामी यो भन्न सक्छौँ कहीँ न कहीँ विगतको इतिहासलाई हेर्ने हो भने। अहिले जीवन रामजी बराल जीवनलाई भोट दिँदै गर्दाखेरि तपाईँको निर्वाचन क्षेत्रमा थुप्रै समस्याहरू छन्। माछापुच्छ्रे गाउँपालिका बागलुङ पोखरा सडक खण्डले पनि गिजिएर बसिरहेछ, हो कि होइन? सरङकोटको प्रसङ्ग पनि झिम्दैछ,
र यस्ता थुप्रै यावत समस्याहरूको बिचमा तपाईँलाई नै भोट दिनुपर्ने र तपाईँलाई नै जिताउनु पर्ने अनि तपाईँले विकास दिने आधार चाहिँ के छन् मलाई भन्दैछ? आधार यस्तो रह्यो, पहिलो कुरो मैले अलिकति अघि पनि जोड्दै थिएँ, तपाईँ के देखिन्छ भन्नुहुन्छ भने यो मुलुकमा राजनीतिक परिवर्तनका निम्ति सबभन्दा बढी बलिदान चाहिँ अब कम्युनिस्टहरूले गरे है। जब राजनीतिक जुन उपलब्धि प्राप्त हुन्छ, ठुलो चाहिँ त्याग बलिदानको प्रक्रियाबाट जुन राजनीतिक एउटा वातावरण बन्छ, त्यो राजनीतिक वातावरण बनिसकेपछि त्यसको नेतृत्व लिने सन्दर्भ कम्युनिस्टहरूले चुके। जहिले पनि तपाईँ नेपाली कहिले के गर्ने भन्नुहुन्छ भने कम्युनिस्टहरूलाई चाहिँ विभाजित गर्ने र सहयोगको भूमिकामा राख्ने खालको एउटा स्थिति बन्यो है। र त्यसले के भइदियो भन्दाखेरि चाहिँ तपाईँ मुलुकको चाहिँ अब एउटा समृद्धिको त्यसैतिर लाने विविध प्रकारका विभेदहरूको अन्त्य गर्ने खालको एउटा वातावरण बन्न चाहिँ सकेन। नसकिसकेपछि अहिले के भएको छ भन्दाखेरि यो मुलुकका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेका छन्। दुईवटा चाहिँ अब ठुला कम्युनिस्ट पार्टीहरू मिलिसकेपछि के देखिन्छ भन्दाखेरि सशर्त हेर्दाखेरि चाहिँ दुईटै बहुमत नभए पनि प्रचुर बहुमत ग्यारेन्टी छ है। त्यसो भएको हिसाबले राजनीतिक स्थायित्व दिनका निम्ति यो आवश्यक छ भने हामीले सामान्य चाहिँ तपाईँ प्रगतिशील कुराहरू मात्रै हेऱ्यौँ भने जस्तै चाहिँ तपाईँ वृद्ध भत्ताको चाहिँ थालनी कसले गर्यो भन्दा कम्युनिस्टको नेतृत्व भएको सरकारले गर्यो होइन। आफ्नो गाउँ के अरे आफै बनाऊ भन्ने चाहिँ विकास कसले गर्यो भन्दाखेरि कम्युनिस्टको नेतृत्व भएको सरकारले गर्यो। त्यसो त शारदा पौडेललाई भोट नदिकन तपाईँलाई भोट दिनुपर्ने आधार चाहिँ इतिहास हेरेर हिजो होइन, इतिहास मात्रै होइन, मैले थोरै जोड्न के खोजेको भन्नुहुन्छ भने तपाईँ कसैको सहयोगी हुँदाखेरि होइन अथवा कम्युनिस्टको नेतृत्व बनेको सरकारले जुन प्रगतिशील चाहिँ चिजहरू दिन खोजेको छ नि है। मैले थोरै जोड्दै पनि थिएँ तपाईँ नेपालको पानी जनताको लगानी होइन, उज्यालो नेपाल 18 घन्टाको लोड सेडिङ तपाईँ अन्त्य गरेर जुन सिङ्गो मुलुकलाई उज्यालो बनाउने कार्यहरू पनि भए होइन भने अहिले चाहिँ तपाईँ सबैभन्दा खुबी क्षमता र दक्षता कोसँग छ भन्दाखेरि कम्युनिस्टहरूसँग छ है। अहिले वाम गठबन्धनसित छ, लोकतान्त्रिकसँग छैन, लोकतान्त्रिकसित छैन। हिजो बिपीको चाहिँ कुन आधारले भन्नुभयो तपाईँले लोकतान्त्रिकसँग छैन भनेर? यत्रो लामो इतिहास बोकेर आएको काङ्ग्रेस पार्टी, इतिहास लामो छ होइन, अब इतिहास जाने मात्रै भनेर पनि हुँदो रहन्छ होइन। किनभने चाहिँ मैले जिजुबाजेको पालामा घिउ खाएको थिएँ होइन भने अहिले हात्छौँ अब भने यस्तो कुरो त रहन्छ नि त, किनभने तपाईँ इतिहासले मात्रै हुनु गरेर रहन्छ है। त्यसो भएर भन्छ नि जनताले अब चाहिँ अब बुढो रुख ढल्छ अब भने जनताले भनेकै छ है। र हामीले इतिहास हेर्दा के देख्छौँ भन्दाखेरि महत्त्वपूर्ण अवसर पायो नि त, बहुमत हुँदाखेरि चाहिँ तपाईँ अब मुलुकलाई केही गर्न सकेन, उल्टो चाहिँ अब आफै भित्रको विग्रहले तपाईँ चाहिँ के भयो भन्दा बहुमतको सरकार चाहिँ ढल्यो भने अहिले जनताले के चाहेका छन् भन्दा अब एकचोटि चाहिँ वामको चाहिँ होइन तपाईँ बहुमतको सरकार हेर्न चाहिँ चाहिरहेका छन्। र साँच्चै वामले चाहिँ बहुमतको चाहिँ सरकार धुइदेखि बहुमत ल्याएर के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँ प्रचुर सम्भावनाहरू चाहिँ जो छन् ती प्रचुर सम्भावनाहरूलाई ठिक ढङ्गले व्यवस्थित गर्न सक्ने थुप्रै आधारहरू चाहिँ हामी देखेका छौँ। त्यसो भएको हिसाबले अहिले वाम गठबन्धनप्रति व्यापक यति धेरै लहर छ हेर्नुहोस्, जुन बस्तीमा जानुहोस् जुन ठाउँमा जानुहोस् यो हाम्रो हिजोदेखिको चाहना थियो, हिजोदेखिको हाम्रो माग थियो, तर अहिले तपाईँहरूले बुझिदिनुभयो, नेताले बुझिदिए, हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ। र साँच्चै अब हाम्रा गाउँहरू अब हाम्रा ठाउँहरू सिङ्गै मुलुक एउटा समृद्धिको दिशातिर जान्छ र हाम्रा जीवनस्तरहरू चाहिँ माथि उठ्छन् र साँच्चै तपाईँ रोजीरोटीको निम्ति बिर्सिनु पर्ने स्थिति बन्दैन र साँच्चै चाहिँ हरेक हिसाबले हामी सबै प्रकारका अधिकारबाट सुसज्जित हुन्छौँ र समृद्ध नेपालका सुखी नेपाली बन्छौँ अब भन्ने खालको एउटा विश्वास वाम गठबन्धनतिर पैदा भएकै छ। हामीले देखेका छौँ, दिजुलाई पनि व्यक्तिगत हिसाबले म सम्मानै गर्छु है, तर तपाईँ उहाँ एउटा कङ्ग्रेसको भनौँ न नेता पनि हो भने दिजुले थुप्रै कुरा राख्नुभयो अघि होइन, मैले धेरै भन्नुपर्ने छैन, जनता आफै भनेका छ। दिजु धेरै बोल्नुहुन्छ, ठमठमै गरेर बोल्नुहुन्छ, तर वास्तवमा चाहिँ अब बोलेको कुरा पुरा गर्नुहुन्न भने मैले भनेको होइन दिजु, फेरि हजुरलाई चाहिँ फेरि रनक्क लाग्ला पनि मैले भनेको होइन होइन, जनताले चाहिँ त्यसो भनेका छ। म के पनि राख्न चाहन्छु भने अब चुनावको बेला जे पनि बोल्दैन कुरा पनि विचार गर्नुपर्ने कुरा रहेछ क्या, हामी कुन कन्डिसनमा छौँ, हामीले बोलेका कुरा कति पुऱ्याउन सक्छौँ कति सक्दैनौँ होइन भन्ने कुराबाट हेक्का राख्नुपर्ने कुरा पनि हो। त्यो भएर चुनावको बेलामा जे पनि बोल्दैन, यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु, तपाईँ सुन्नु तपाईँ चाहिँ चुनावको सन्दर्भमा पुरै काया पलट विकासले पुरै भरिपूर्ण हो नि है, तर तपाईँ त्यसपछि के हो नि भन्दा तपाईँले अहिले उठाउनु भएको थियो नि अब खास गरी चाहिँ अब चुनाव जितिसकेपछि जनताको घर दैलोमा के छ सुख दुःख चाहिँ बुझ्नका निम्ति पनि नजाने होइन, अहिले म जो घुमिराखेको छु लागिराखेको छु नि त्यहाँ थुप्रै कुराहरू आइराखेकै छ भने तपाईँहरू आउनुहुन्छ चुनावको बेला भोट माग्नुहुन्छ, त्यसपछि अत्तोपत्तो नाक मुख्दैन पाइँदैन, तपाईँको त्यही त होला पारा
भन्ने खालको कुरा पनि आकै छ। जे होस् जीवन छ, चिजहरूलाई करेक्सन गर्न जरुरी छ। जे होस् जीवनले रामजीले है तपाईँ के अर्छ भन्दाखेरि यी चिजहरूलाई करेक्सन गर्छ। मैले कहाँनिर जोड्न खोजेको थिएँ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको साँच्चै बिपीको जो नीति थियो है, गणेशमाले त्यसै छोडिया रहन्छ नि पार्टी है, त्यति मात्र नै तपाईँ कृष्ण प्रसाद भट्टराईले त्यसै छोडिया रहन्छ नि पार्टी। यो कङ्ग्रेसले अब यो नेतृत्वले गरिखाँदैन होइन, हामी तल तल हेर्दाखेरि केही भरभराम्दा नेताहरू पनि देख्छौँ है फेरि कङ्ग्रेस। तर के छ भन्नुहुन्छ भने ती भरभराम्दा नेताहरू अहिले चाहिँ तपाईँ नेतृत्वमा आउने स्थिति देखिँदैन। जे होस् जीवन सर, यो मुलुक बनाउनका निम्ति अहिले उहाँहरू चाहिँ जो भन्नु होइन तपाईँ लोकतान्त्रिक गठबन्धन भन्नुभएको छ, लोकतान्त्रिक गठबन्धनमा त सम्भवै छैन है, कुनै पनि हिसाबले चाहिँ तपाईँ वाम गठबन्धनद्वारा सम्भव छ। भरभराम्दा नेता केपी ओली प्रचण्ड होइन, साँच्चै तपाईँको त भन्दाखेरि चाहिँ तपाईँ एउटा भिजन भएका दृष्टिकोण भएका है जुन व्यक्तित्वहरू हुनुहुन्छ, साँच्चै चाहिँ अब यो गठबन्धनले विजय हुने कुरा पनि निश्चित छ। दुइटै बहुमत खोजिसक्यो पहिलो चरणको चुनावमा, आइसक्यो वाम गठबन्धनको पक्षमा, यद्यपि गर्न बाँकी छ है, तर के छ भने रिपोर्टर हुन्छ नि है, भनेपछि दुइटै बहुमत वरिपरि आएको चाहिँ कुराहरू हामी प्रशस्त सुनेका छौँ। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा लार्जेस्ट बनेको पार्टी 74 स्थानीय तहको निर्वाचनसम्म आउँदै गर्दाखेरि यति हेक्का राख्ने चाहिँ हुनुभएछ है तपाईँहरू, नत्र त 64 लार्जेस्ट पार्टी तपाईँकै अध्यक्षले भने जस्तो कहाँ भुइँमा हुनुहुन्थ्यो र तपाईँहरू धन्न यति हेक्का चाहिँ राख्ने ठाउँमा आइपुग्नु भएछ। अब चाहिँ माओवादीहरू सुध्रिएछन् हामीले यो भन्न सक्छौँ होइन, साँच्चै माओवादी सुध्रे होइन। तपाईँले भने जस्तै कुरा के साँचो भन्नुहुन्छ, अलिक दम्म अलिक घमण्ड भन्नु होइन, जो अनपेक्षित परिणाम आयो नि होइन, बिर्सिनु भयो त्यति बेला जितेर लार्जेस्ट हुँदै गर्दा फेरि निर्वाचन आउँछ जनता समक्ष हामी पुग्नुपर्छ भनेर भन्ने कुरा बिर्सेकै कारणको जवाब तपाईँले स्थानीय तहको निर्वाचनमा पाउनु भएको हो नि त, बिर्सेको होइन, देशका निर्वाचनमा पनि पाउनु भएको हो नि त, त्यो ठिक हो, किनभने जनताले हामीलाई राम्रै ढङ्गले सजाय दिएकै हुन् होइन। म जनतालाई साधुवाद, जनतालाई धन्यवाद पनि दिन्छु किनभने हामीलाई बेलैमा सच्चाइ दिनुभयो होइन आदरणीय जनताहरूले, किनभने यो मुलुकको चाहिँ वास्तवमा गर्न सक्ने खुपी क्षमता भएको चाहिँ पार्टी नेतृत्व माओवादीसँग छ अथवा कम्युनिस्टहरूसँग छ भन्ने खालको जनताले बुझेकै थिए। तर के भयो भन्नुहुन्छ भने कमसेकम चाहिँ हामीले त्यो जनताको चाहिँ बुझाइलाई जनताले जसरी चाहिँ ड्युटी जिम्मेवारी दिएका थिए त्यो ड्युटी र जिम्मेवारीलाई ठिक ढङ्गले वहन गर्ने सन्दर्भ काहीँ न काहीँ हामी चुकेकै हो भने हामीलाई साँच्चै बेलैमा जनताले करेक्सन गरिदिनु पऱ्यो। अहिले हामी धेरै करेक्सन भएका धेरै सच्चिएका हिसाबले अगाडि बढेका छौँ, त्यति मात्रै होइन अहिले हामी मात्रै पनि छैन, हामी माओवादी मात्रै पनि छैनौँ होइन, र तपाईँ दुईवटा पार्टी मिलेका छौँ, यो एउटै पार्टी बनिसक्यो, अब घोषणा गर्न मात्रै बाँकी हो। यही घोषणापत्र पनि तपाईँ हेर्नुभएको छ, साझा घोषणापत्र छ, यो साझा घोषणापत्रको चाहिँ अन्तरैमा तपाईँ पसेर हेर्नुभयो भने साँच्चै के छ भन्दा एउटै कम्युनिस्ट केन्द्र बन्ने, एउटै कम्युनिस्ट पार्टी बन्ने होइन, तपाईँ चाहिँ त्यसको चाहिँ घोषणापत्रका थुप्रै चाहिँ इन्डिकेटरहरू थुप्रै चाहिँ महत्त्वपूर्ण चाहिँ तत्त्वहरू चाहिँ यो घोषणापत्रमा तपाईँ देख्नुहुन्छ। म यो घोषणापत्रमा फेरि यहाँसँग जोडिएँ हजुर, शारदा म्यामसँग म फेरि फर्केँ। म्याम तपाईँहरूसँग अर्थात् यो लोकतान्त्रिक गठबन्धनसँग भिजनै छैन त्यसो भए यो देश बनाउने, भिजन त सबै वामले लगिसकेछ त, लोकतान्त्रिकसँग के छ, किन दिने भोट लोकतान्त्रिकलाई? जीवन भाइलाई धन्यवाद छ, रामजी जीवनलाई धेरै धन्यवाद दिन चाहन्छु। अलि उहाँ राजनीतिमा परिपक्व हुने परिस्थिति पनि अवश्य जनावला, त्यो परिपक्वताले नै भोलिका दिनमा राम्रो ल्याउला होइन। तर राजनीति भनेको कुरा अलिकता गम्भीरता, संवेदनशीलता र जनताको आवाज, जनतालाई आवाज दिँदा अलिकता गम्भीरतापूर्वक दिनुहोला। म तपाईँलाई एकदम राम्रो मेरो भाइ भनेर मैले राम्रो कुरा गर्छु। र उहाँले भन्नुभयो गणेश पाण्डेले पार्टी छोडेको, अनि किशनजीले पार्टी छोडेको, उहाँले पार्टी छोडेर कुन पार्टीमा जानुभयो पहिलो प्रश्न है, कुन पार्टीमा जानुभयो गणेश पाण्डे? यसको जवाफ मसँग खोजौँला होइन, भाइले भन्नु पऱ्यो। मैले पहिलो कुरा के गर्छु भनेदेखि, नेपाली कङ्ग्रेसले 46 सालको आन्दोलन गर्दा त्यो बेलामा जेल बसेको मान्छे हो म, त्यो बेला पनि भाइ कहाँ हुनुहुन्थ्यो थाहा छैन मलाई, त्यो बेला जेल बसेको हो म, र साम दाम दण्डभेद भ्योरेको मान्छे हो। त्यही त तपाईँ त्यति बेला जेल बस्नुभयो, सम्मान स्वरूप तपाईँ म भन्छु यो कुरालाई, पर्खन उहाँले भने कुरा अलिकता त्यो दोहोरी नखेलौँ, राम्रो कुरा गरौँ। म चाहिँ के भन्छु भने, जब 46 सालको आन्दोलन सुरु भयो यो मुलुकमा, 46 सालको आन्दोलन सुरु हुँदा
गणेशमानजी अहिले स्वर्ग हुनुहुन्छ, गणेशमानजी किशनजी गिर्जाहरूको कुरा भयो, र गणेशमानजी सबैको लोह पुरुष हो, उहाँ सबैले सम्मान गर्ने व्यक्तित्व किन हुनुभयो भन्दा, प्रजातन्त्रमा, प्रजातन्त्र भनेको के हो, बहुदलीय व्यवस्था भनेको के हो, सबैलाई सम्मान गर्ने, सबैलाई एक ठाउँमा राख्ने र सबैका हक र अधिकार बराबर गराउने प्रजातन्त्रको उद्देश्य त्यही हो भनेर गणेशमानजीले भन्नुभयो। साक्षीबारीमा हामी माघ 5 गते 2045 साल माघ 5 गते हामी साक्षीबारी गयौँ, यो आन्दोलन वार्की पार हो भनेर कुराकानी गर्दै गर्दा त्यहाँ शैला दिदीले भाषण गर्नुभयो, धेरैले भाषण गरे त्यहाँ, र त्यति बेलै मनमोहन उहाँहरूको टुक्रा टुक्रा, उहाँ त कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, अब सानै जन्मनु भएकै थिएन बच्चा यो, होइन, कति सालको कुरामा नजन्मिने, 2045 सालको, 45 सालमा उहाँ त राजनीति गर्दै हुनुहुन्थ्यो होला, अनि के थियो अब भाइले जान्नुहुन्छ म भन्दिनँ अरू कुरा, तर गणेशमानजीले ए तपाईँहरू वाम भएर टुक्रा टुक्रा किन हुनुहुन्छ, नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, त्यो वाम टुक्रा किन हुनुहुन्छ तपाईँहरू, तपाईँहरूको नि एकै ठाउँ एकीकृत भएर तपाईँहरूको शक्ति केन्द्रीकृत गर्नुहोस् र यो आन्दोलनमा सघाउन आउनुहोस् भनेर गणेशमानजी किशनजी गिर्जाउले भनेर उहाँहरूलाई एकता बनाइदियो। आज एकता भन्नुभयो भने उहाँले त्यो आजको एकता होइन, नेपाली काङ्ग्रेसले बनाएको एकता हो, त्यो एकता नेपाली काङ्ग्रेसले बनाएर उहाँहरूलाई त्यो आन्दोलनमा सहयात्री बनाएर सँगै लगेर बहुदलीय व्यवस्थाको चाहिँ स्थापित गर्ने नेपाली काङ्ग्रेस हो। उहाँहरू बहुदलीय व्यवस्था मान्ने होइन, उहाँहरूकै कुरा गर्छु म, तर राम्रो कुरा म जान्दिनँ, म आमा हो, मैले देखेको र मलाई जानेको कुरा र भोगेको कुरा मैले भन्छु, भन्न दिनुहोस् मलाई एकछिन, म के भन्छु भनेदेखि उहाँहरूलाई सहयात्री बनाएर जब नेपाली काङ्ग्रेसले ल्यायो र नेपाली काङ्ग्रेस ल्याएर सहयात्री बनिसकेपछि बहुदलीय व्यवस्था स्थापित यो मुलुकमा गर्नुपर्छ भनेर संविधान पनि भन्यो, आलोचक संविधान भनेर पनि अब उहाँहरूले के गर्नुभयो, भए पनि एउटा व्यवस्थामा, संसदीय व्यवस्थामा उहाँहरू आउनुभयो, तर उहाँहरूको सिद्धान्त संसदीय व्यवस्थामा आउने होइन, कसरी नेपाली काङ्ग्रेसले उहाँहरूलाई संसदीय व्यवस्थामा ल्याएर यो मुलुकका सबै जनताको हक र अधिकार बराबर हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले त्यो काम गर्यो। पहिलो कुरा उहाँले कुरा गर्नुभयो, हामीले काङ्ग्रेसले आफ्नो बाउमाता आउँदा गरेन कि हामीले ठिक भन्नुभएको हो, त्यो बेठिक होइन, उनै भएको, तर 2064 सालमा उहाँहरूको बहुमत थियो, सबै पार्टीले उहाँहरूलाई सही गरेर दिएका थिए संविधान बनाउनुहोस् भनेर, सबै दलले उहाँहरूलाई समर्थन गरेको थियो, ढोकाबाट नगइकन झ्यालबाट फुत्त निस्केर त्यो संसदीय व्यवस्थाको व्यवस्था संविधान सभाको बैठक भङ्ग गरेर उहाँहरू बाहिर जानुभयो, जानुभयो कि जानु भएन। र एउटा कुरा पहिला म के भन्छु भने, उहाँहरू माओवादी हो, उहाँहरूले सङ्घर्ष गर्नुभयो, हरेक कुरा गर्नुभयो, उहाँको ठाउँ छ गर्नुभयो, तर कसरी गर्नुभयो उहाँहरूले आफैले ममा भन्नुपर्छ, म भन्दिनँ त्यो कुरा, म कुरा गर्दिनँ उहाँकै कुरा पनि, उहाँ र मेरो र भाइको पनि धेरै भेट हुन्थ्यो त्यो सङ्घर्ष बेलामा, त्यति बेला के कुरा भएको थियो, कस्तो व्यवहार थियो, म त्यो कुरा भाइलाई भन्दिनँ, मेरो भाइ हो, म सम्मानै गर्छु, अब त्यो कुरा झिक्दिनँ म, तर भन्छु मैले के कुरा, तर भन्छु भने, जब बहुमतको सरकार भएर सबै समर्थन दिँदा पनि त्यो संविधान बनाउन त कम्युनिस्टले त एकै ठाउँ हुँदा नि सक्नु भएन नि त, त्योभन्दा पहिला राजनीतिमा उहाँहरू जब माओवादीको सङ्घर्ष थियो, फिल्डमा हुनुहुन्थ्यो, धेरै राम्रा नराम्रा सरकार पक्ष नि भयो होला, उहाँहरूको नि भयो होला, म त्यतातिर जान्न, म त्यो नराम्रो कुरा म गर्दिनँ, तर एउटा कुरा त हो त, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उहाँहरू छिरा दिएर बसेर उहाँहरूको राजनीति नै थिएन थायित्व,
एकैचोटि गिरिजाप्रसाद कोइरालाले सेफ ल्यान्डिङ गरेर उहाँहरूलाई राजनीति अवतरण त नेपाली काङ्ग्रेसले गरेकै हो नि, यो त सर्वविधि छ राष्ट्र अन्तर्राष्ट्रिय जगतमा सबैलाई थाहा छ नि। भनेपछि अरूको राजनीति के भयो, काङ्ग्रेसले के गर्यो भन्दा पनि अबको समृद्धि के हो भन्नुहोस् न, तपाईँको छ भने क्षमता, तपाईँले क्षमता बनाउनु पर्यो क्या, यो कुरामा कमजोर कुरा गर्नु हुँदैन, केटाकेटी कुरा गर्नुहुन्न, खोइलाको कटेरी बनाएको मलाई दिन्छु एकछिन भन्नुहोस्। त्यस कारण तपाईँ राजनीति गर्नुहुन्छ, मेरो भाइ पनि हो होइन, राम्रोसँग गर्नुहोस्, संवेदनशील हुनुहोस्, हिजोको इतिहास राम्रोसँग पढ्नुहोस्, कसको इतिहासले के भनेको थियो नेपाली जनतालाई 2007 सालदेखि अस्ति 63-62 आन्दोलनसम्म नेपाली काङ्ग्रेसले के गर्यो, अनि वाम एकतालाई नेपाली काङ्ग्रेसले कसरी बनायो, जङ्गलमा भड्किँदै गर्दा नेपाली काङ्ग्रेसले कसरी ल्याएर राजनीतिमा स्थापित गर्यो, अरू कुरा होला, तर राजनीतिमा अत्यन्तै संवेदनशील र अलिकता बुझेर पढेर इतिहास हेरेर काम कुरो गर्नु होला। मलाई यसको जवाफ जान्न मन लाग्यो, मलाई जवाफ दिदिनु होला, मलाई जवाफ दिदिनु होला के गर्यो भनेर, त्यसमा तपाईँ भित्र छिर्नु भएको छैन। मलाई यसको जवाफ दिदिनुस् न शारदा म्याम, मलाई यसको जवाफ दिदिनुस्, मलाई जान्न मन लाग्यो, धेरै दर्शकहरूलाई यो कौतूहलता हुन सक्छ कि सम्भव देख्नु भएको थियो 10 वर्ष द्वन्द्व, यदि माओवादी बन्दुक लिएर जङ्गल नपसेको भए यो परिवर्तन, त्यसो त तपाईँहरूले 7 सालदेखि यत्रो राज गर्दै आउनुभयो, काङ्ग्रेसले त्यत्रो सत्ता सम्हाल्दै आयो, सम्भव हुनु पर्थ्यो नि त। होइन नि, यो 10 वर्ष जनयुद्ध भनेको उहाँहरूको पार्टी आफू बाहिर आउन पनि भयो एउटा कुरा, बाहिर आउन पनि त राम्रो भयो, मैले सोधिहालेँ न, म भन्छु यसलाई तुङ्ग्याउनु त दिनु न, होइन उहाँको राजनीति गर्नुभयो, राजनीति धरातल तल थिएन, उहाँहरूको धरातल थिएन नि त, एमाले र काङ्ग्रेस थियो, माओवादीको त थिएन नि त, त्यो राजनीति धरातल अलिकता यति केही गरे भने केही हुन्छ कि भनेर उहाँहरूले पनि राजनीति गर्नुभयो। एमालेको धरातल थियो, काङ्ग्रेसको धरातल थियो, माओवादीको धरातल जन्मेको थिएन, भएको थिएन, गर्नुभयो, ठिकै छ, कोही केही भयो होला, कोही केही भयो होला, राम्रो पनि पक्ष होला, नराम्रा पनि पक्ष होला, त्यो पक्षतिर म जान्न, एउटै कुरा सेफ ल्यान्डिङ गराएर नेपाली राजनीतिमा र संसदीय व्यवस्थामा ल्याउने काम नेपाली काङ्ग्रेसले गरेको, उहाँले पनि ममा भनेर अँ भन्नुभएको छ। त्यसो त उहाँहरू नगइदिएको भए त नेपाली काङ्ग्रेसले मात्रै ल्याउन सक्दैन, होइन, मैले अघि नै भने नि त्यो कुरा, त राजनीति धरातल थिएन, धरातल बनाउनु, उहाँसँग जवाफ खोजिहालेँ है, अघि मैले जुन क्वेसन उहाँले प्रसङ्ग उठाउनु भएको थियो नि जीवन सर, त्यसको जवाब दिनुहोस् न, धेरै जनताहरू प्रतीक्षारत हुनुहुन्छ, उहाँले तपाईँसँग पनि 10 वर्ष द्वन्द्व भनेको चाहिँ गुदिनै नभएको पार्टी सेफ ल्यान्डिङ हुनको लागि अथवा उम्रिनको लागि चाहिँ जङ्गल पसेको भन्ने खालको उहाँको भनाइ भयो, दुईटा पार्टी थिए होइन, अस्तित्वमा आउनलाई माओवादी जङ्गल पसेको हो भनेर स्थापित गर्नको लागि उम्रिनको लागि नेपाली राजनीतिमा उम्रिनको लागि भनिदिनुहोस् न। होइन, अब मेरो आदरणीय दिदी नै हो, मैले दिदी भन्छु बिचरा, अब तर चाहिँ उहाँले चाहिँ मलाई केटाकेटी पनि भन्नुभयो, मैले फेरि एकचोटि मेरो एकचोटि दिजुलाई के भन्छु भने कमसेकम इतिहास पढिदिनको निम्ति होइन एकचोटि म विनम्र अनुरोध गर्छु, पहिलो कुरो मैले दिदीलाई धेरै भन्नु छैन किनभने चाहिँ नि लाग्नु भएको छ है, अब मैले बिचरा भन्दा उहाँलाई चाहिँ नि अब अलिअलि मन पनि छोयो होला, तैपनि नछोस् भन्ने जाने होइन, मेरो चाहिँ सदा सहायता हो पहिलो कुरो। अब दोस्रो कुरा तपाईँ जाने माओवादी आन्दोलन एउटा चाहिँ नि विचारमा आधारित भएकै हिसाबले र मुलुकलाई कसरी चाहिँ समृद्धिको दिशातिर लैजान सकिन्छ भन्ने चिन्ताका साथ नै अगाडि बढेको चाहिँ पार्टी हो है, मालेमावादमा आधारित हामी सबैले बुझेकै छौँ भने स्वाभाविक हिसाबले जनयुद्ध अब केही भन्नुहोस् न निहित स्वार्थका निम्ति सुरु भएको थियो भन्ने खालको विश्लेषण त्योभन्दा मिथ्या होइन, त्योभन्दा झुट होइन, त्योभन्दा दिवालिया केही पनि हुँदैन, यो कसैले भन्छ भने है, दिदीले सायद त्यसरी भन्नुभएको जस्तो नि लाग्दैन, ए त्यसरी भन्नुभएको नि त्यो दिवालिया नै हो भने
स्वाभाविक रूपमा सबैलाई जगजाहेर छ नि है, तपाईँ चाहिँ 40 सूत्रीय माग पेस गरेको कुरा है सबैलाई चाहिँ जानकारी नै छ भने त्यो 40 सूत्रीय मागहरू के थिए भन्दाखेरि चाहिँ जनजीविकासित सम्बन्धित थिए, राष्ट्रियतासित सम्बन्धित थिए, तपाईँ स्वाभिमानसित चाहिँ सम्बन्धित थिए भने ती चाहिँ एजेन्डाहरू अथवा ती चाहिँ 40 सूत्रीय मागप्रति टोटल व्यवस्था गरेर पुरै सिद्ध्याउने हिसाबले है तत्कालीन चाहिने अब सरकारको नेतृत्व गर्नेहरू त लाए त नलागेको कुरा त इतिहास आफै बोल्छ। त्यसो भएर के बुझिदिनका निम्ति म अपिल गर्छु मेरो दिजुलाई भने दिजु धेरै पढ्नु भएको छ, धेरै विज्ञ पनि हुनुहुन्छ होइन, इतिहास राजनीति जाने इतिहास पनि खानुभएको छ होइन, अब हरेक हिसाबले पाएको हुनुहुन्छ होला, तर फेरि के देखियो भन्दा चाहिँ तपाईँ उहाँको विश्लेषण उहाँको बुझाइ अलिक कच्चा है, अलि अब मैले त केटाकेटी त भन्न मिलेन मेरो दिजुलाई है, तर अलि के रह्यो भन्दाखेरि अलि चाहिँ भित्र पसेर बुझ्दिनका निम्ति मैले अपिल गरेँ, सायद यो मुलुकमा जनयुद्ध कसैको रहर थिएन, कसैको चाहिँ भन्नु न अब तपाईँ इच्छा पनि थिएन, यो त बाध्यतावश तपाईँ जनयुद्धमा जान पर्यो भने त जनयुद्धले के गरिदियो भन्दाखेरि तपाईँ आखिर यहाँ चाहिँ मुलुकलाई विभिन्न नाममा शोषण गर्ने, दोहन गर्ने, लुट्ने, खाने, जनतालाई विभिन्न हिसाबले चाहिँ नि दुःख दिने चाहिँ जो प्रवृत्ति थियो, जुन तत्त्व थियो, त्यो तत्त्व के भयो अन्ततगत पराजित भयो, माओवादी जनयुद्धलाई सिद्धाउनका निम्ति कहाँ कहाँ हतियार ल्याइएनन् अनि के प्रयोग गरिएन, दुनियाँका चाहिँ सबै चाहिँ अवयवहरू चाहिँ प्रयोग भएकै त हुन् भने बेल्जियमदेखि त हतियार समेत ल्याएर जाने सबै सबै चिजहरू भए, तर इतिहासमा चाहिँ हामीले फेरि के कुरालाई पनि बुझ्नुपर्छ भने जति बेला हामीले चाहिँ संविधान सभाको कुरा उठाएको त ठुलो कुरा पनि थिएन है, किनभने आखिरीमा जनता शासित हुने संविधान आफैले छानेका प्रतिनिधिद्वारा बनाउनुपर्छ, यति नै कुरा थियो, यही कुरालाई नमानेर तपाईँ जाने त्यति बेला सरकारको नेतृत्व गर्ने कङ्ग्रेस लगायतका चाहिँ पार्टीहरूले धेरै चाहिँ भन्नुहोस् न हरकतहरू चाहिँ गरे सिद्ध्याउनका निम्ति सबै सबै यो इतिहास भयो है, यो इतिहास भयो, अब हामीले चाहिँ अब यसलाई कोट्याएर मात्र पनि हुन्छ जस्तो लाग्दैन है, स्वाभाविक रूपमा अहिले हामी फेरि यति बेला के छ भन्नुहुन्छ भने एक हदसम्म राजनीतिक लडाइँ होइन एउटा हिसाबले चाहिँ टुङ्गिएको छ, एक हदसम्म यो पुरै समापन भयो भन्ने कुरा होइन भने अब चाहिँ समृद्धि जे जति राजनीतिक अधिकारहरू प्राप्त भएका छन् यी राजनीतिक अधिकारहरूलाई सुरक्षित गर्नका निम्ति, यसलाई समृद्ध बनाउनका निम्ति, यसलाई मजबुत बनाउनका निम्ति अब आर्थिक क्रान्ति जनताले गर्नुभएको प्रश्न मैले यहाँसँग राखेँ म एकदमै क्वेसन धेरै गर्छु आन्सर सटिक दिएर धेरै प्रश्नहरू गर्नु छ म्यामलाई पनि मैले अनुरोध गरेँ। तपाईँहरूको वाम गठबन्धन कहिलेसम्म? यो वाम गठबन्धन अब एउटै कम्युनिस्ट पार्टी घोषणा गर्ने बेलासम्म। थुप्रै नेपालीहरू जाँदा आकाशमा जान्छन् फर्किँदा बाकसमा, ती नेपाली युवालाई यहीँ पसिना बगाउन सक्ने वातावरण बनाइदिने आधार वामसँग के छ? वामसँग चाहिँ प्राकृतिक स्रोत साधनका हिसाबले सम्पन्न छ मुलुक होइन, दुनियाँमा चाहिँ के अरे प्रविधिको विकास भएको छ, पुँजीको पनि समस्या छैन, मात्र कुरा के हो भन्नुहुन्छ भने पुँजी र प्रविधिलाई ठिक ढङ्गले जोडेर त्यसको व्यवस्थापन मिलाइदिन सक्दाखेरि तपाईँ जाने यो मुलुक त धेरै वर्ष लाग्दैन कायापलट हुनका निम्ति विकासका हिसाबले। त्यसो त 9 महिना वा 1 वर्ष मात्रै भए पनि तपाईँहरू सरकारमा जानुभयो वा माओवादीहरू वा कम्युनिस्टहरू सरकारमा गए, ती पहिचान किन गर्न सक्नु भएन वा गरेर पनि बाहिर ल्याइदिनु भएन? पहिचान भएकै थियो, नभएको कुरा भएन भने हिजोको सन्दर्भ के थियो भन्दाखेरि राजनैतिक अधिकारहरूलाई सुरक्षित गर्ने कुरा थियो है, राजनैतिक अधिकारहरूलाई लिपिबद्ध बनाउने कुरा थियो, राजनैतिक अधिकारहरूलाई अथवा राज्यको मूल कानुन जो भनौँ न त्यो मूल कानुनमा नै सबभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्ने परिस्थिति चाहिँ थियो। आज बेरोजगार एकातिर मैले भन्दैछु एकातिर, अर्कोतिर के रह्यो भन्दाखेरि गठबन्धनको सरकार 6-6 महिनामा तपाईँ के हुने सरकार चेन्ज हुने हेर्नुहोस् यस्तो अस्थिरता है, किनभने तपाईँ 6 महिना भएपछि दिन गर्न थालिहाल्ने है, जुन एउटा चाहिँ तपाईँ त्यस्तो एउटा अवस्था चाहिँ रह्यो है, पनि यसको अन्त्य गर्नुपर्छ, मुलुकमा राजनीतिक थायित्व चाहियो चाहियो, राजनीतिक थायित्व नहुने भने तपाईँ जाने अब समृद्धिका कुरा व्यर्थ हुन्छ होइन, त्यसो भएको हिसाबले राजनीतिक थायित्वका निम्ति के छ भन्दा तपाईँ कमसेकम स्थिर सरकार दिन सक्ने हैसियत खुपेर क्षमता कसमा छ अहिले भन्दा तपाईँ वामहरूसँग छ, यही तथ्यलाई यही जाने सत्यलाई तपाईँ जाने बुझेर अब चाहिँ यो मुलुकका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ र चाहिँ जहिले पनि सहयोगीको भूमिका होइन अब नेतृत्व लिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ कङ्ग्रेस लगायतका कतिपय शक्तिहरूले अधिनायकवाद आउने भयो, तपाईँ साम्यवाद आउने भयो, लोकतन्त्र खत्तम हुन्छ भनेर भटाउनु भएको छ, हामीले बारम्बार भनेका छौँ यो कसैका विरुद्धमा छैन है, यो न देशभित्रका न देश बाहिरका कुनै पनि तत्त्वका विरुद्ध कुनै पनि शक्तिका विरुद्ध होइन, यो त मुलुकलाई समृद्धिको दिशातिर लानका निम्ति गरिएको अभ्यास हो, किनभने जुन संविधान बनेको छ
यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्नका निम्ति यो आवश्यक छ स्थिर सरकार दिन, त्यो स्थिर सरकार दिन सक्ने हैसियत खुपिएर क्षमता कम्युनिस्टहरूसित मात्रै छ। किनभने हामी मत हेरौँ, मत हेर्दा के छ भने दन्नै 70% वरिपरि चाहिँ जनमत हामी वामपन्थीको पक्षमा देख्छौँ, कम्युनिस्टहरूको पक्षमा देख्छौँ। त्यसो भएको हिसाबले विगतमा हामीले गर्न नखोजेको होइन, तर के थियो भन्दाखेरि छुट्टै जिम्मेवारी थियो, एकमाना सरकार पनि थिएन भने अब के छ भन्दा एकमाना सरकार बन्न सक्ने, बहुमतको सरकार बन्न सक्ने, द्वितीय आउन सक्ने सम्भावनाहरू प्रचुर मात्रामा हामी देख्छौँ। र नेपाली जनताको जीवनस्तर तपाईँ जाने अहिले चाहिँ जुन भन्नु होइन कामको खोजीमा गएका छन् आउँदा बाकसमा आउँछन्, यो सबै चिजको अन्त्य गर्न सकिने तपाईँ प्रचुर चाहिँ सम्भावनाहरू चाहिँ छन्। त्यो प्रचुर सम्भावनालाई चुम्नका निम्ति राजनीतिक दायित्व चाहियो, तपाईँ स्थिर सरकार चाहियो, स्थिर सरकार यति बेलाको आवश्यकता हो। यो स्थिर सरकार बन्ने बित्तिकै मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, पुँजीको पनि समस्या छैन, प्रविधिको पनि समस्या छैन। भने जब पुँजी र प्रविधिलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्ने जनताप्रति जवाफदेही सरकार बन्ने बित्तिकै तपाईँ यी सबै चिजहरूको चाहिँ व्यवस्थापन तात्कालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले के हुन्छ भन्दा समाधान चाहिँ हुन सक्छ। म फेरि तपाईँसँग फर्किन्छु। शारदा म्याम, यहाँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, म आमा पनि हुँ भनेर, होइन, यहाँलाई हाम्रो सम्मान छ त्यो हिसाबमा सेन्टिमेन्टमा, तर मलाई यो जवाब दिनुहोस् न, तपाईँ निर्वाचित भए पछाडि, यसभन्दा अगाडिको माननीय पनि हुनुहुन्थ्यो, त्यो माननीय हुँदै गर्दाखेरि तपाईँको निर्वाचन क्षेत्रबाट कति युवा दैनिक बेरोजगार भएर बजारमा आउँथे र कति दैनिक युवाहरू सस्तोमा महँगा पसिना बेच्नको लागि पासपोर्ट खोल्तीमा च्यापेर विदेश जान्थे, तिनीहरूको लेखाजोखा राख्नु भएको छ? यस्तो मेरो क्षेत्रको कुराहरू गर्नुहुन्छ भने दैनिक युवाहरू आउने, विदेश जाने, अनि विदेश गइसकेपछि बाकसमा आउने, त्यो निरन्तर त देशभरिकै कुरा हो। मेरो क्षेत्रको कुरा, तपाईँको क्षेत्रकै मात्रै कुरा गरेँ, मेरो क्षेत्रको कुराहरू गर्दाखेरि मैले एउटै कुरा के गर्न खोजेको थिएँ भने, चार वर्ष भनेको छुट्टै सुरुवात गर्दै गर्दै जाँदो रहेछ, चार वर्ष भनेपछि सुरुवात चाहिँ गर्नु भएको छ। मलाई जस्तो मैले भने, म चुनाव जनताले अनुमोदन गर्ने बित्तिकै 4 गते चुनाव भोट खस्यो, 6 गते निर्णय भयो, 7 गते मैले मेरो जुलुस नेपाली जन कस्क्यारे क्षेत्रमा दुईका जनताहरूले र्याली गरेर म चाहिँ अर्मला जाँदै थिएँ, मलाई थाहा थिएन त्यहाँ भुवान परेको रहेछ 5 गतेदेखि नै, अनि त्यो गाउँ नै भुवान परेको रहेछ। भुवान परिसकेपछि त्यहाँका जनताहरू, आमाहरू, बाहरू, त्यहाँका महिलाहरू सबै रुनेर कराउने, घर छोडेर कसैको घैँसी भाँसिएको छ, कसै के भएछ, कसै के भएछ, त्यहाँ थाहा पाएँ मैले। त्यहीँबाट मैले र्याली फर्काएँ, तपाईँलाई यो युवाहरूको कुरा गरेँ, जोड छु है, फर्काइसकेँ र फर्केँ म यो र्याली गर्दिनँ जबसम्म अर्मलाका जनताहरूले त्यो आफ्नो घर नभाँसियोस् र त्यो जग्गा नभाँसिकन खेत रोप्न सक्दैनन्, तबसम्म म यो र्याली गर्दिनँ भने म त्यहाँबाट फर्केर आएँ। र भोलि बिहान 8 गते बिहान हजारौँ महिला पुरुष अर्मलामा जम्मा हुनुभएको थियो, म गएँ, सब रुनी कराउने त्यहाँ थियो। त्यहीँबाट मैले खेलराज रेग्मी अध्यक्ष हुनुहुन्थ्यो प्रधानमन्त्रीको, अनि त्यहाँ युवाहरू थिए, सबै युवा थिए, महिला थिए, जनजाति सबै तहर वर्गका मिलेर बसेको समाज छ नि त हाम्रो, सबै त्यहाँ हुनुहुन्थ्यो। र उहाँहरूले भन्नुभयो, हाम्रो घर जानुभयो, गाउँ जानुभयो, यसलाई कसरी उ गर्ने भनेर रुनी कराउने त्यहाँ हुँदा, मैले त्यहीँबाट खेलराज रेग्मीलाई फोन गरेँ, मैले ल है अर्मलमा यसरी भाँसियो, यो सिङ्गो गाउँ जानुभयो भने त्यहाँको फोटोसोटो खिचेर, अनि सिडिओलाई, एलडिओलाई, इन्जिनियरहरूलाई सबलाई मैले बोकेर गाडीमा टन्नै लिएर गएर देखाएँ। देखाउने बित्तिकै बेहाल त्यहाँ थियो, र युवाहरूले भन्थे मलाई, त्यहाँका युवाहरूले सोध्नुभयो भने हुन्छ, दलितका युवाहरू थुप्रै छन् त्यहाँ थिए, उनीहरूले के भन्यो भने, हाम्रो भात खाने खेती है यो, हामीले कृषि योग्य जमिन यो, आज भाँसिएर गयो आमा, यति काम तिमीले गर्यौ भने हाम्रो आमा हाउससँगै, भनेर त्यहाँका युवाहरूले मलाई रोई रोई, त्यहाँका महिलाहरूले रोई रोई, त्यहाँका बाहरूले रोई रोई मलाई कुराहरू भयो, मलाई पनि रुवाउनु भयो। र मलाई पनि के लाग्यो भने, ओहो यो गाउँ त जान्छ त, अब यहाँका युवाहरूको मन यस्तो छ, खेतीयोग्य जमिन छ यहाँ, यति राम्रो धान फल्ने, तरकारी फल्ने, आलु फल्ने, सबै कुरा छ यहाँ, अब यसलाई मैले कसरी गर्ने यो समाधान, मलाई चिन्ता लाग्यो। र मैले त्यहाँ फोन गरेँ खेलराजीलाई, त्यहीँबाट त्यही स्पटबाट उहाँहरूकै अगाडि, र त्यहाँका युवाहरूलाई मैले भने,
र मैले फोन गरेँ, मेरा भाइहरू, मेरा छोराहरू हौ, कोही नाति पनि होला र मेरा दिदीबहिनीहरू होला, सबै तपाईँहरू यहाँ होला, कोही मेरो बाउ पनि होला त्यहाँ, तपाईँहरू हुनु होला, तपाईँ निश्चिन्त बस्नुहोस्। यो काम हेर युवा भाइहरू, मैले यो काम मैले 2-3 महिनामा यो बजेट ल्याएर यहाँ काम गर्न म अगाडि सरेँ, तपाईँहरू ढुक्काउनुहोस् नरुनुहोस् भनेर भन्दा युवाहरूले यति काम गर्नुभयो भने आमा हामीले सधैँ तपाईँ हाम्रै आमा भनेर त्यहाँका युवाहरूले पनि भन्नुभयो। र मैले उहाँ गइसकेपछि सबलाई त्यहाँको इन्जिनियरहरू त्यही विषयवस्तुको इन्जिनियरहरू गृह मन्त्रालयका सचिवहरू सबलाई राखेर एउटा मिटिङ गराएर अनि तत्कालै खिलराजीले भन्नुभयो पछि अब यो मिटिङ गऱ्यौँ हामीले, हुँदैन प्रधानमन्त्री त्यो कुरा हुँदैन, त्यहाँ पहिला हिँड्नुहोस्, मैले फोटो खिचेर ल्याएको छु, हेर्नुहोस् यहाँ हालत के छ, यो म त यहाँबाट उठ्नेवाला छैन, जबसम्म तपाईँले त्यो बजेट पास गर्नुहुन्न तबसम्म म चाहिँ यहाँबाट उठ्थिनँ। त्यहाँका युवाहरू रोएका छन्, रोजगार छैन, आलु लाएर भयो नि, युवाहरू बाँचेका छन्, त्यसैले त्यो काम मैले गर्नुपर्छ, मलाई बजेटको निकासा गरिदिइहाल्नुहोस् भन्ने भन्दा 50 लाख रुपियाँ उहाँले पठाउनु भयो। अनि सरकार चेन्ज भयो, सरकार चेन्ज हुने बित्तिकै सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, 8 करोड रुपियाँ मैले त्यहाँ ल्याएर अहिले यो वर्ष महोत्सव पनि गरेँ, खेत रोपेर त्यहाँका युवाहरूले मलाई धन्यवाद। अरू कुरा त मैले के गर्नुपर्छ, मेरो क्षेत्र चेन्ज भयो, अब मैले यता गर्छु, यता गरेका काम 3 अरबको काम अब मैले यो क्षेत्रमा यहाँका महिला जाति जनजाति पर्यटक कृषि योग्य जमिनमा कुटिल उद्योग गरेर होमस्टेको अवधारणा गरेर मैले पर्यटकीय क्षेत्र बनाएर त्यहाँ 3 अरबको काम गरेँ भने 9 अरबको काम मेरो क्षेत्र नम्बर 3, प्रदेश नम्बर 1 सबै त्यहाँका महिलाहरू जनजाति जाति सबैलाई मैले खानेपानी सडक सबैको काम लिएर मैले गर्नेछु भन्ने प्रतिबद्धता मैले गरेँ। तपाईँसँग केही सटिक क्वेसन र आन्सर पनि सटिक हो चाहिँ है, हुन्छ। विदेशी रेमिट्यान्सबाट मात्रै देश चल्न सक्छ? अब मलाई रोजगार, म जस्ता लाखौँ युवाहरू जो मेरो प्रतिनिधित्व गरिरहेका छन् उहाँको प्रतिनिधित्व मैले गरेको छु, मलाई यो भनिदिनुहोस्, त्यो राम्रो काम गर्नु हो, सल्युट छ यहाँलाई, तपाईँलाई जितायो भने कुन कुन क्षेत्रमा कहाँ कहाँ रोजगार दिनुहुन्छ ट्याक्कै भनिदिनुहोस्। मैले मेरो एजेन्डा, मेरो प्रोजेक्ट तयार गरिसकेका छु मैले, भन्न मिल्छ, म भन्छु, सठिक भनिदिनु होला, म सठिक भन्छु, मैले अघि नै भने कहीँ नियालो होला चुयाकोत्राको काम दिन्छु, कहीँ राडीपाखी बन्ने होलान् त्यहाँ दिन्छु, कहीँ कृषि योग्य जमिन होला जस्तो ह्याम्जामा त्यहाँ कृषकहरूलाई गाई भैँसी खेतीको के व्यवसाय गर्छन् उनीहरूलाई रोजेर तहीँ अनुदान दिएर मैले चाहिँ त्यहाँका कृषकहरूलाई माथि उठाउने काम गर्छु। त्यस्तै सराङकोटको कुरा गर्छु मैले, सराङकोटलाई रिङ रोडको अवधारणा गराएर मैले त्यहाँको विकास गर्छु र अन्य ठाउँहरूलाई पनि लाचोक घाचोक माछापुच्छ्रे जति 9 गाउँ छन् ती 9 गाउँ कहाँ कहाँ मैले कुटीर उद्योगहरू सञ्चालन गरेर त्यहाँका युवाहरूले महिलाहरूले रोजगार पाउँछन् ती काम मैले पूर्ण रूपमा गर्छु। र मेरो माग्नी हुँदाखेरि किन गर्न सक्नु भएन त आफ्नो एरियामा यो गरेर नमुना पेश गरेर त मैले किन गर्न 5 गाउँलाई मैले खानेपानी र सडक पुर्याउँछु भनेर बोलेको थिएँ मैले। सोध्नुहोस् 5 गाउँमा मैले बोलेका काम, उनीहरूको माग के थियो, खानेपानी सिँचाइ र सडकको माग थियो, मैले स्थापित 13-22 करोड रुपियाँ तपाईँले सोध्न सक्नुहुन्छ गाउँमा, सुरुवातै त्यहाँबाट गरेँ मैले, अहिले बाटो र खानेपानी बन्दैछ, 9 करोड खानेपानी रहेछ त्यहाँ, मैले हालेको बजेटको कुरा गर्नुहुन्छ भने तपाईँले गरेका कामका केही आर्थिक पारदर्शिता केही सार्वजनिक गर्नुभएको छैन अरे नि, किन नगर्नु भएको अहिलेसम्म? किन गरेका छैन, गर्नुभएको छैन भनेर भन्ने तपाईँकै निर्वाचन क्षेत्रका जनताले भन्नु भयो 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 नसुन्न सक्नुहुन्छ। हामी अझ हामीले त यस्तो पनि गरेको, म कुमारखड्का चुडामणी जङ्गली हामी 3 जनाले एकै ठाउँमा बसेर हामीले गरेका विकास निर्माणका काम, र म त अहिले निर्वाचित भएँ, मैले बजेट त माथिबाट धेरै ल्याएँ,
ल्याउने बित्तिकै हामीले त्यसरी तिनजनाले पनि बसेर हामीले गरेको, हामी खुब मिल्थ्यौँ। ऊ एमाले ऊ चुडामणिजी होइन, कुमार खड्का चाहिँ अखण्ड थियो, म कङ्ग्रेस थिएँ, तर हामी एउटै क्षेत्रको भएर हामीले मिलेर त्यहाँ उहाँहरूले अब ल्याउने बजेट त सक्नु भएन, तर त्यो जुन 3 करोडको बजेट हो हामी मिलेर कहाँ हाल्ने कहाँ हाल्ने कहाँ हाल्ने भनेर म त्यति सहज रूपले आमा भनेर अभिभावक भनेर मैले त्यसरी काम गरेको छु। हामी झन्डै कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र यो समय र सम्वादका लागि यहाँलाई धन्यवाद मैले भन्नैपर्छ। र अन्तिममा तपाईँलाई नै जनताले भोट दिनुपर्ने र तपाईँलाई नै जिताउनु पर्ने यी कारणले चाहिँ यो करिबन 1 घन्टा हामीले सुन्यौँ होइन, अब मलाई ट्याक्कै पोइन्टमा प्रतिबद्ध चाहियो। यसभन्दा अगाडि तपाईँ निर्वाचित हुँदै गर्दाखेरि पनि हामीले गरेर सोधेका प्रश्नहरू जो आन्सर पनि अहिले सुरक्षित छ हामीले पनि विश्लेषण गऱ्यौँ होइन, समय अभावका कारणले गर्दा त्यति बेला निर्वाचित हुँदै गर्दा तपाईँले बोल्नुभएका तपाईँका चुनावी एजेन्डामा भएका कति काम कार्यान्वयन भए यो कार्यक्रममा मैले प्रस्तुत गर्न सकिनँ, माफी चाहेँ, कुनै अरू बसाइहरूमा म तय गरेर तपाईँहरूलाई देखाउँला। मलाई यो भनिदिनुहोस्, अब महानगरवासी हामी भएका छौँ होइन, महानगरको कर्णालीमा थुप्रै ठाउँ पर्छन् अझै पनि ठुला भाषण, अनि अहिले जति पनि 1 घन्टा यो बोल्दै गर्दाखेरि गजबका तुरुपहरू फालिरहनु भएको छ दुवैजनाले, विश्वस्त बनाउने आधार के छ? अन्तिममा के भन्नुहुन्छ आफ्ना मतदातालाई? मैले के भन्छु भने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरो बुवा आमाहरू सबैलाई मेरो अपिल के हो भने, भाइले अहिले प्रश्न राख्नुभयो के भन्नुहुन्छ भने, मैले के भन्छु भने जसरी तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ त्यो ठाउँलाई त्यही ठाउँ अनुसारको अनुकूलतामा मैले तपाईँहरूको आय आर्जन गर्ने काम, त्यहाँका युवाहरूलाई रोजगारी दिने काम, त्यो दलित बस्ती त्यो गरिब बस्तीलाई उचाइमा ल्याउने काम, एउटा इट्टा पनि थपेर उनीहरूको हक र अधिकार हामीले भनेर जुन गफ गरेका छौँ उनीहरूलाई अझ हक र अधिकार अझ प्राप्त भएको अनुभूत मैले गरेको छैन, अझै राजनीति दबाब दिएर चर्का कुरा गरेर उनीहरू दलित दबिएको अवस्था अहिले पनि भएको छु, तर तपाईँहरू अब दलित भनेर दबिनु पर्दैन, महिला भनेर कमजोर हुन पर्दैन, असहाय अनाथ भनेर गरिबीपन भनेर पछाडि पर्नु पर्दैन। मैले जति 15 इकाइ छन् त्यो ठाउँ हेरेर मैले कहाँ तटबन्धन गर्नुपर्छ, कहाँ सिँचाइ ल्याउनुपर्छ, कहाँ कृषिका सामग्रीहरूको अथवा कृषियोग्य जमिनलाई खेतीपातीको काम गर्नुपर्छ, कहाँ पर्यटकीय क्षेत्र बनाउनु पर्छ, त्यही अवधारणा ल्याएर मैले तपाईँहरूको सेवा गर्नेछु। यो सेवा गर्ने चान्स तपाईँहरूले मलाई दिनुहोला, यही अवसरमा मैले तपाईँहरूका काम घर दैलोमा आएर मैले जसरी अहिले भोट मागेको छु त्यसरी नै तपाईँहरूका जुन उद्देश्य छन् जुन कामहरू तपाईँहरूले भन्नुभएको छ ती कामहरूपट्टि लाएर म तपाईँहरूसित अलिकता भए पनि दुःख र सुख जोडेर कामको थालनी गर्नेछु। यो मेरो प्रतिबद्धता, मेरा क्षेत्रका सबै मेरा आदरणीय बुवा आमालाई मैले यी कुराहरू राखेर तपाईँहरूको दुःख र सुखमा मैले साथ दिने प्रतिबद्धता म छोरीले गर्दैछु, त्यस कारण तपाईँहरू नै सबभन्दा मन खुसी दुःख र सुखसित रहेर 21 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेसको रूप चिन्ह म प्रदेश नम्बर 1 उठेको छु। तपाईँको छोरी हो म, तपाईँको आमा हो म, तपाईँको भाउजू हो म, तपाईँले जुन कुराले सम्बोधन गरे पनि मलाई सुहाउँछ, यही मैले तपाईँहरूलाई अनुरोध गरेँ र रूप चिन्हमा मत दिएर नेपाली काङ्ग्रेसको रूप चिन्ह प्रदेश नम्बर 1 चुनावी चिल्ला र मिठा अनि यी तुरुप नबनु। हजुर लाइभमा हुनुहुन्छ र तपाईँले बोलेका यी थुप्रै शब्दहरू हामीसँग सुरक्षित छन्। जित्नुहोस् दिज्यू, शुभकामना। र म जस्ता युवा शक्तिलाई विदेशमा गएर विदेशी रेमिटान्सले मात्रै देश चलाएर तलब भत्ता लिनतिर नलागिदिनुहोस्, यही अनुरोध रह्यो। धन्यवाद भाइ, म लाग्ने छु। धन्यवाद जीवन सर, हामी अन्तिम चरणमा आएका छौँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। व्यस्त समयमा वाम गठबन्धनको तपाईँ चाहिँ कास्की क्षेत्र नम्बर 3 प्रदेश 1 उम्मेदवार हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो र
तपाईँलाई पनि मैले यही अनुरोध गरेँ कि अन्तिममा के भन्नुहुन्छ आफ्ना मतदाता, आफ्ना शुभचिन्तक र सम्पूर्ण नेपालीहरू र तपाईँहरूले हो, तपाईँ दुवैजनाले जित्नुहोस् हाम्रो शुभकामना, तर पक्का एकजना बाहिरिनुहुन्छ यो खेलबाट, एकजना जितेर आउनुहुन्छ, यही अनुहार हो नि होइन? पक्का हो नि दिदी? र अन्तिममा के भन्नुहुन्छ? मैले अन्तिममा के अपिल गर्न चाहन्छु भने, पहिलो कुरो मानवको जीवनसँग जोडिएको महत्त्वपूर्ण तत्त्व भनेको पानी। त्यो ठिक ढङ्गले चाहिँ तपाईँ एउटा सफा पिउने पानीको व्यवस्थापन गर्ने कुरा एउटा, अर्को विकासको पूर्वाधारसित जोडिएको यातायात, खास गरी चाहिँ तपाईँ ग्रामीण जो सडकहरू चाहिँ छन्, तपाईँ कतिपय डिपिआर भएका छन्, ती डिपिआर भएकालाई चाहिँ कालोपत्री गर्ने कुरा, र चाहिँ कतिपय चाहिँ अब स्तर उन्नति गर्नुपर्ने कुरा दोस्रो कुरा। र तेस्रो कुरा तपाईँ चाहिँ जस्तै अब एउटा कृषि कलेज पनि छ पुरन्चहरूमा, त्यो कृषि कलेजलाई चाहिँ व्यवस्थित गर्दै तपाईँ कृषि र पर्यटन जोड्दै तपाईँ के गर्ने भन्दा प्रशस्त रोजगारीहरूको चाहिँ अब एउटा वातावरण चाहिँ तयार गर्ने कुरा, कृषि र पर्यटन जोडेर है। त्यसका अतिरिक्त अब अरू थुप्रै चाहिँ महत्त्वपूर्ण चाहिँ चिजहरू छन्। त्यसको अझ महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य है, स्वास्थ्यलाई चाहिँ जो अघि मैले पनि जोडेँ, अब सबै चाहिँ जति अब भनौँ न इकाइहरूमा स्वास्थ्यलाई के गर्ने भन्दा व्यवस्थित गर्ने, स्वास्थ्य इकाइहरू चाहिँ व्यवस्थित गर्ने होइन। त्यसका अतिरिक्त जो चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ कृषि चाहिँ जो भनौँ न फाँटहरू छन्, के अरे तपाईँ टारहरू जस्ता चाहिँ छन् होइन, धेरै महत्त्वपूर्ण छन्, तर सिँचाइ छैन भने त्यो सिँचाइको चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने होइन। त्यसका अतिरिक्त अब थुप्रै चाहिँ हाइडोहरू छन्, ती हाइडोहरूलाई चाहिँ तपाईँ व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्ने कुरा अथवा भइराखेका छन् त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा, र त्यसका अतिरिक्त अब शिक्षा जो चाहिँ धेरै महत्त्वपूर्ण छ, अस्तव्यस्तता पनि हामी देख्छौँ भने शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्ने कुरा, र सिँगै तपाईँ कास्की जिल्ला मात्रै होइन, तपाईँ चाहिँ यो चार नम्बर प्रदेशलाई के गर्ने भन्दा साँच्चै यो मुलुकको सबभन्दा चाहिँ सम्पन्न एउटा प्रदेशको रूपमा चाहिँ विकास गर्ने, कास्की यसै हरेक हिसाबले सम्पन्न छ भने यसलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्दै मेरो आफ्नो चाहिँ जो एउटा चाहिँ अहिले निर्वाचन क्षेत्र छ अथवा प्रदेशको भने त्यो निर्वाचन क्षेत्रका चाहिँ जनताको जीवनस्तर उठाउने होइन, त मैले चाहिँ के कुराकानी गरौँ, प्रमधुम कस्तो ठाउँ छ, कालीमाटी कस्तो ठाउँ छ, सिन्धिङ कस्तो ठाउँ छ होइन, तोग्रो कस्तो ठाउँ छ है, धेरै चाहिँ तपाईँ विकट ठाउँहरू छन्। म अहिले प्रमधुममा पुगेँ, यातायात छैन है, म काली तपाईँ जाने कोलेली पुगेँ त्यहाँ यातायात छैन होइन, यस्तै तपाईँ महरा पुगेँ म त्यहाँ यातायात छैन भने तपाईँ यो यातायातलाई कमसेकम जाने आवाजातलाई कसरी चाहिँ सहज बनाउने भन्ने बारेमा चाहिँ बडो गम्भीरतापूर्वक हामीले सोच्नुपर्ने अथवा मैले सोचिराखेको स्थिति पनि चाहिँ छ। र त्यो भेगका त्यो क्षेत्रका जनताको वास्तविक सेवक है, मैले दिदीले भने जस्तै सबै गरिदिन्छु त म भन्न सक्दिनँ है, त्यो भन्न मन पनि त्यति उचित हुन्छ जस्तो पनि लाग्दैन, तर आधारभूत कुरा मैले फेरि दोहोऱ्याउन चाहिँ खानेपानी, बाटो, पर्यटन, कृषि, हाइडो जो छन् यी असाध्यै महत्त्वपूर्ण छन्, यी चिजको ठिक ढङ्गले व्यवस्थापन गर्दै त्यहाँका चाहिँ जनताको जीवनस्तर विकास गर्ने होइन हिसाबले नै म समर्पित छु। र म त्यो क्षेत्रका आदरणीय चाहिँ सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबैसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, र म साँच्चै तपाईँहरूको एउटा असल सेवक बनेर है, म कुनै ठुलो बडो नेतो होइन, एउटा असल सेवक बनेर काम गर्नेछु भन्ने प्रतिबद्धता सहित साँच्चै मलाई हुन त एक हिसाबले हामी विजयी भइसकेकै छौँ वाम गठबन्धनका उम्मेदवारहरू, यद्यपि रिजल्ट हुन बाँकी छ, अत्याधिक बहुमत देखिन्छ अहिले अब हेर्दाखेरि पनि, भने तपाईँ चाहिँ म के अपिल गर्न चाहन्छु भने साँच्चै हामीलाई वाम गठबन्धनका उम्मेदवारलाई, म रामजी प्रसाद बराल होइन गोलाकारभित्रको हँसेहतौड मेरो चुनाव चिन्ह हो, र साँच्चै अत्याधिक बहुमतले तपाईँ पक्कै पनि जिताउनुहुन्छ, करिब करिब जित सुनिश्चित जस्तै देखिन्छ, र म साँच्चै तपाईँहरूको एउटा असल होइन सेवक बनेर काम गर्नेछु विश्वास गरिदिनका निम्ति म अपिल अनुरोध पनि गर्न चाहन्छु। हस् धन्यवाद। यी बोली र भोलिका व्यवहार एउटै हुन्, यिनै अनुहार हो, हामीले प्रदेश एकमा जितेर यहाँहरू आउँदै गर्दाखेरि यिनै अनुहारमध्ये एकजना आउनुहुन्छ र जे बोल्नुभयो यो लाइभमा बोल्नु भएको छ, सुरक्षित रहन्छ हामीसँग, बोली र व्यवहार एउटै भइदियोस्। र जितिसके पछाडि पनि तपाईँलाई मेरो यही अनुरोध रह्यो कि प्रत्येक 3 महिनामा आफ्ना जनताको घरमा यसै गरी जसरी अहिले भोट माग्न जानुभएको छ नि यहाँहरू, त्यसै गरी पुग्दिने बानीको कमसेकम विकास गरिदिनुहोस्, जरुरी छ। धेरै धेरै धन्यवाद यहाँहरू दुवैजना। हस् धन्यवाद, धेरै धन्यवाद, हामीलाई बोलाएर हाम्रो कुरा राख्न दिनुभयो, यति अबेरसम्म बसेर हामीलाई नि आफूले दुःख पाएर अरूलाई अलिकति बाहिर निकाल्ने काम गर्नुभएको छ,
भाइलाई धेरै धन्यवाद. उत्तरोत्तर प्रगति रेडियोको व्यक्तिगत रूपमा पनि राम्रो होस्, हरेक कुरामा तपाईँ सफलताको हस्. धन्यवाद. यो तपाईँको असाध्यै लोकप्रिय चाहिँ टिभी मार्फत, फेवा टिभी मार्फत जसरी हाम्रा धारणाहरू, हाम्रा विचारहरू तपाईँ जनता समक्ष पुर्याउने वातावरण चाहिँ बनाइदिनु भयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण युनिटप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. हस् धन्यवाद. दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ. यति जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद. 32 जिल्लामा मङ्सिर 10 गते निर्वाचन सम्पन्न भएको छ र बाँकी जिल्लामा 21 गते आउँदैछ. यो जनताको उत्सव दिन बनाउनुपर्छ. देशको समृद्धि तपाईँको एक भोटमा छ, देशको समृद्धि र विकास तपाईँको हातमा छ. कमसेकम मतदान केन्द्रसम्म पुगेर भोट दिनुहोस्. जुन नेता वा जुन दलले यो देशको विकास गर्छ नि, तपाईँ जनता जनार्दन, त्यसैलाई भोट दिनुहोस् र जिताइदिनुहोस् र आगामी बन्ने सरकारले वा प्रदेश सरकार वा केन्द्रले देशलाई हराभरा बनाओस् र यो कपाल कालो हुँदै यो देश जताततै विकास भएको देख्ने खुबै रहर छ मलाई र म जस्ता युवाहरूलाई. खोल्तीमा पासपोर्ट च्यापेर मात्रै जाँदा आकाशमा, फर्किँदा बाकाशमा, यो नियति नबनोस् र सरकार प्रमुख अनि देशका नेताजीवहरूलाई, विदेशी रेमिटान्सले मात्र देश चल्दैन हजुर. कहिलेसम्म विदेशमा गएका नेपालीले पठाएको रेमिटान्सले यो देश भर्थेक गरिराख्नुहुन्छ. एक दिन पाल पर्छ अनि नरहन्छ नेपाली, नरहन्छ देश, यो बुझिदिनुहोस्. यति बोले र यो विशेष समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद. वाम गठबन्धनको तर्फबाट उम्मेदवार प्रदेश नम्बर 1 कास्कीका रामजी बराल जीवनलाई, त्यसै गरी शारदा पौडेल म्यामलाई पनि म धेरै धेरै धन्यवाद भन्छु. वाम गठबन्धन माओवादी केन्द्रको तर्फबाट जीवन सर र काङ्ग्रेसको तर्फबाट शारदा सर, उहाँहरूलाई धन्यवाद. र व्यवसायीबाट म हेमराज आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.